नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सहभागीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संघीय संरचनामा मुलुक प्रवेश गरे पश्चात आगामी वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन हुँदैछ। यो निर्वाचन नेपालभर एकै चरणमा हुन लागेको हो। स्थानीय तहको चुनावका लागि राजनीतिक दलहरूले उम्मेदवारी टुङ्गो लगाउने क्रम सुरु भएको छ। दलहरूले मात्र होइन, स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी घोषणा गरिरहेका छन्। आसन्न चुनावका लागि स्थानीय तहका विभिन्न पदमा 5000 बढीले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। चुनावी अभियान समेत सुरु गरेका स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारीले जनतामा दलहरूप्रतिको विश्वास कम हुँदै गएको आंकलन समेत सुरु भएको छ। आज हामी आम जनताको जनप्रतिनिधिप्रति बढेको वितृष्णा र दलहरूले सचिनुपर्ने विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। पछिल्ला वर्षहरूमा आवधिक निर्वाचन आफैले लोकतन्त्रको आत्मा बोक्न सकेन भन्ने आलोचना पनि हुँदै आएको देखिन्छ। निर्वाचनमा हुने शक्ति र स्रोतको प्रयोग, महँगो निर्वाचन प्रणाली, मनी मसल्स र माफियाको बढ्दो प्रभावले भयरहित वातावरणमा आफ्नो विवेकको प्रयोगबाट मतदाता वञ्चित भइरहेको भनिन्छ। चुनावी घोषणा पत्रमा के विषय छन् भन्दा पनि धरातलीय यथार्थसँग मेल खाने छ वा चुनावी एजेन्डा मात्र हुन् भन्ने विषयमा मतदाताले अनुमान गर्नुपर्ने आवश्यकता बढ्न थालेको छ। देशैभर चुनावको तयारी तीव्र रूपमा भइरहेको छ। राजनीतिक दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा व्यस्त देखिन्छन्। दलको तर्फबाट नभई स्वतन्त्र उम्मेद्वारको रूपमा पनि भाग लिन सक्ने व्यवस्था कानूनमा रहेको छ। निर्वाचन मार्फत आफ्नो प्रतिनिधि छनौट गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ। आफूले छानेको प्रतिनिधिले आफूमाथि शासन गर्ने अनुमति जनताले निर्वाचन मार्फत दिने हो। आवधिक निर्वाचनलाई लोकतन्त्रको मुटु मानिन्छ। तर जनता भने 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूबाट असन्तुष्ट भएका छन्। यो 5 वर्षको अवधिमा प्रत्यक्ष जनताबाट निर्वाचित जनप्रतिनिधिले गाउँमा चित्त बुझ्दो विकासका काम नगरेको सर्वसाधारणको बुझाइ छ। उनीहरू जनप्रतिनिधिहरूले कामै नगरी आफ्नो कार्यकाल सकेर विदा भई जान लागेको तर्क गर्छन्। जनताले गत 2074 को निर्वाचनपछि विकासमा फड्को मार्ने आशा राखेका थिए, तर त्यो आशा निराशामा बदलिएको छ। चुनावको मिति घोषणा भएपछि केही खुशी देखिएका उनीहरू चुनाव मार्फत कस्ता जनप्रतिनिधि आउलान् भन्ने चासो भने व्यक्त गरिएको देखिन्छ। यी हुन् उदयपुरका टीकाराम पोखरेल। उदयपुरका पोखरेल काठमाडौँमा बस्छन्। 5 वर्षअघि भएको स्थानीय तहको चुनावमा सहभागी भएका पोखरेल आफ्नै जनप्रतिनिधिको कामप्रति सन्तुष्ट छैनन्। जनप्रतिनिधिहरूले आफ्ना लागि मात्रै काम गरेको उनको गुनासो छ। काम विकास त कुनै देशमा केही पनि भएकै छैन हैन। अब चुनाव 5 वर्षमा गर्नै पर्ने हो, गर्नु पनि पर्छ। 5 वर्षलाई भनेर नि तोकेर ल्याएको हो। तर अहिले अब महामारीले हो या केले हो गर्दाखेरि विकास चाहिँ माथिबाटै सन्तुष्टि हामी छैनौँ यसमा चाहिँ। पोखरेल मात्र होइन, काठमाडौँमै बस्ने सुनसरीका नन्दलाल माझी पनि स्थानीय जनप्रतिनिधिले गरेको कामप्रति खासै सन्तुष्ट देखिँदैनन्। तर जनप्रतिनिधिहरूले गरेका केही काम पनि सकारात्मक रहेको उनको भनाइ छ। ठिकै, नोट सो गुड, नोट सो ब्याड। यता रामेछापका तारानाथ गौतम पनि स्थानीय जनप्रतिनिधिले गरेको कामप्रति सन्तुष्ट छैनन्। उनी पनि स्थानीय तहका जनप्रतिनिधिले भ्रष्टाचार जन्य काम मात्रै गरेको, त्यसमा पनि आफ्ना लागि मात्रै काम गरेको आरोप लगाएका छन्। इलेक्सन चुनाव जितेर गएपछि जनप्रतिनिधि घर गएपछि उहाँहरूले विकासको लागि अगाडि बढ्नुपर्ने, जसरी शिक्षित बनाउन सकिन्छ त्यो विषयमा अगाडि बढ्नु त्यो चाहिँ देखिँदैन। उहाँहरूले चाहिँ के कस्तो हुन्छ भने जसरी हुन्छ अब आफ्नै सेक्टरको मान्छेलाई मात्रै घुसाउने, आफ्नै छेउको मान्छे लाने, त्यो खालको इन्भाइरोमेन्ट अलिकति बढी देखिरहेछ। यो चाहिँ पछिको दिनहरूमा अब आउने इलेक्सनले त्यो खालको इन्भाइरोमेन्ट त्यसलाई हटाएर जुनसुकै प्रतिनिधि भए पनि, जुन पार्टीको भए पनि त्यो वातावरण चाहिँ नभइदियो हुन्थ्यो भन्ने एउटा गुनासो चाहिँ मेरो चाहिँ व्यक्तिगत मेरो इच्छा चाहिँ त्यो हो। गौतम बाहेक काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका सर्वसाधारणहरू स्थानीय तहका जनप्रतिनिधिले विगत 5 वर्षमा गरेको कामप्रति खुसी देखिएका छैनन्।
जनप्रतिनिधिहरूले जति काम गर्नुपर्ने यो भिजन मिसन र प्लान नभएका मान्छेहरू ठेकदारी प्रवृत्तिबाट आएका मान्छेले निर्वाचन लड्ने र जित्ने प्रवृत्तिको कारणले गर्दाखेरि जति विकास हुनुपर्ने देश र जनताप्रति जसरी अगाडि बढ्नुपर्ने त्यो उनीहरूसँग केही पनि छैन। चुनावमा खर्च गरेर र लड्ने अनि चुनावमा प्रलोभन देखाएर भोट आफ्नो मातहतमा पार्ने, चुनाव जित्ने र चुनाव जितिसकेपछि त्यो पैसालाई 10 गुणा कसरी असुल उपर गर्ने भन्नेतिर मात्रै प्राय नेताहरू त्यसरी नै लागि परेको देखिन्छ। नेपालको इतिहासमा स्थानीय निकायको पहिलो निर्वाचन 2004 मा भएको थियो, जुन काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन हो। यसको अर्को निर्वाचन 2010 सालमा पनि भयो, तर संसदको निर्वाचन भने 2015 सालमा मात्र भएको थियो, जुन संविधान सम्बद्ध गरिएको पहिलो निर्वाचन पनि हो। पञ्चायती शासन व्यवस्थामा गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत तथा अञ्चल पञ्चायतका निर्वाचनहरू पनि भएका थिए। 2037 सालमा बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायत भन्ने निकुल गर्न जनमत संग्रह पनि भएको थियो। 2046 को परिवर्तन पश्चात गाविस नगरपालिकाका साथसाथै आम निर्वाचनहरू सम्पन्न भएका थिए। राजाले प्रत्यक्ष शासन लिए पश्चात समेत स्थानीय निर्वाचन गराइएको थियो। दोस्रो जनआन्दोलन पश्चात संविधान सभाका 2 निर्वाचनका साथसाथै संघीय संरचना अनुसार 3 तहका निर्वाचन समेत भएका थिए। तर गत स्थानीय तहको चुनावमा युवालाई स्वदेशमै रोजगारीको सिर्जना हुन्छ भनेर जनप्रतिनिधिहरूले युवालाई भ्रममा पार्ने काम गरेको सर्वसाधारणहरूको तर्क छ। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको चुनाव आउन अब 3 साता मात्र बाँकी छ, तर अधिकांश सर्वसाधारण भने आफूले चुनेर पठाएका प्रतिनिधिले गरेको कामलाई प्रशंसा गर्न सकेको देखिएको छैन, जसको कारण नेतृत्व तहमा पुगेपछि जनप्रतिनिधिले गरेको व्यवहार र कार्यशैली नै हो भनेर बुझ्न कठिन छैन। यता जनप्रतिनिधिहरूले भने आफूले सक्ने जति काम गरेको भनेर सफलताका फेहरिस्ता सार्वजनिक गर्न तल्लिन्छन्। घोषणा पत्र होइन, कार्यान्वयन योग्य कार्ययोजनामाथि सार्वजनिक रूपमा सुनवाईको माग आम मतदाताले गर्नुपर्छ। यस्ता सुनवाईहरू सम्भव भएसम्म एउटै मञ्चबाट धेरै उम्मेद्वारको गराउँदा थप प्रभावकारी हुने देखिन्छ। अबको कार्यकाल भनेको जनताले महसुस गर्ने गरी कार्य सम्पादनमा केन्द्रित हुन पाउने देखिन्छ। आम नागरिकले प्रत्यक्ष अनुभव गर्न नसक्ने तर त्यसका लागि अनिवार्य शर्तको रूपमा रहने ऐन कानून विधि मापदण्डका साथसाथै आवश्यक पूर्वाधार निर्माणको कार्य पूरा भएको वा पूरा हुने चरणमा रहेको हुँदा अबका जनप्रतिनिधिले विकास निर्माणका कार्यलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। यो उनीहरूका लागि अवसर पनि हो। स्थानीय चुनाव हुन अब मात्रै करिब 3 साता बाँकी छ, तर सर्वसाधारणहरू भने विगत 5 वर्षमा स्थानीय तहका जनप्रतिनिधिले गरेका कामप्रति असन्तुष्ट देखिएका छन्। दलहरूप्रति अविश्वास बढ्दै जाँदा स्वतन्त्र उम्मेदवारी दिनेको संख्या पनि बढेको छ। निर्वाचनका लागि राजनीतिक दलका नेतृत्वले राम्रालाई भन्दा हाम्रालाई काखी च्याप्ने प्रवृत्ति बढ्दै गएपछि युवाहरूले अवसर नै पाएनन्, जसबाट उनीहरूमा वितृष्णा बढेको पाइन्छ। फलस्वरूप सक्षम र योग्यता भएका क्षमतावान युवाले स्वतन्त्र उम्मेदवारी दिन थालेका छन्। यो चाहिँ दलहरूको नेतृत्वका लागि एउटा चुनौती पनि हो। दलहरूले मात्र होइन, स्वतन्त्र उम्मेदवारले पनि उम्मेदवारी घोषणा गरिरहेका छन्। आसन्न चुनावका लागि स्थानीय तहका विभिन्न पदमा 5000 बढीले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। चुनावी अभियान समेत सुरु गरेका स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारीले जनतामा दलहरूप्रतिको विश्वास कम हुँदै गएको आंकलन समेत सुरु भएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तह चुनावको चुनावी माहौल सुरु भएको छ। अब मात्र 1 महिना बाँकी रहँदा त्यसको सरगर्मी बढेको छ। सरकारमा रहेका दलदेखि प्रतिपक्ष नेकपा एमालेसम्मले चुनावी घोषणापत्र तयार गर्नेदेखि उम्मेदवार तयार गर्न जुटेका छन्। त्यसबाहेक स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूले पनि चुनाव प्रचार र आफ्नो अभियान लिएर मैदानमा उत्रिएका छन्। स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत देशभरका स्थानीय तहबाट करिब 5000 भन्दा बढीले उम्मेदवारी दर्ता गरेका छन्। उनीहरूले आफू निर्वाचनमा होमिन चाहेको स्थानीय तहमा चुनावी अभियान जारी राखेका छन्। यसपटक पनि यसअघिको जस्तो स्थानीय तहमा नाम चलेका र सेलिब्रिटी अनुहारहरू पनि प्रतिस्पर्धामा छन्।
अघिल्लो स्थानीय तह निर्वाचनमा पनि विभिन्न पदमा रहेर करिब 6000 स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दिएका थिए, जसमा औलामा गन्न सकिने गरीले मात्र जित हासिल गरेका थिए। केही महिला सहित पुरुषले जित निकालेका थिए भने बाँकीले पानी पनि माग्न पाएनन्। यस पटक पनि चुनावी मैदानमा हजारौंको संख्यामा उम्मेद्वार छन्, जहाँ महिलाको पनि सक्रिय सहभागिता हुने देखिएको छ। हामी तीनटा यीमा एउटा एजुकेसन भयो हैन, एजुकेसनमा पनि गुणस्तरीय एजुकेसन, सबैमा समान एजुकेसन हुनु पर्यो, त्यो सम्भव छ। अर्को भने इन्भाइरोमेन्ट पनि हिमाल सफा भए पो यहाँ तल सिड सफा भए पो तल सफा हुन्छ, सिडै फोहोर्छ हैन, भनेपछि माथिबाट सफा गर्दै तल आउनुपर्छ भन्ने एउटा त्यो भयो। अनि इम्पावरमेन्टमा पनि इकोनोमिक इम्पावरमेन्ट हुनु पर्यो, पैसा कमाउनु पर्यो नि, पैसा नपाइकन त्यत्तिकै सशक्तिकरण भनेर त भएन हैन। भनेपछि पैसा कसरी कमाउने, हामी खालि विदेश जाने, एकजना विदेश गएपछि सबैजना विदेशतिर लाग्ने, त्यो मात्र हामी देख्छौँ। तर हाम्रो वरिपरि पनि धेरै सम्भावना छ। हामी त यति भाग्यमानी छौँ कि हामीले केही बनाउनै पर्दैन, सबै बनेको छ। हिमाल बनेको छ आफै, त्यो पनि विश्वको सबैभन्दा अग्लो चुचुरोहरू बनेको छ। ताल तलो बनाउनु पर्दैन, अलरेडी बनिसकेको छ हैन। यो चुचुरोहरू त्यतिकै बनिसकेको छ, त्यो भ्यू टावर बनाउनै पर्दैन हैन, त्यो त भगवानले बनाएको नि। तर त्यहाँसम्म जाने बाटोघाटो त बनाउनु पर्यो नि त। स्वतन्त्र तर्फका अधिकांश उम्मेद्वारहरूको मुख्य एजेन्डा भनेकै अबको स्थानीय सरकार दलरहित हुनुपर्ने रहेको छ। त्यति मात्र नभएर धेरैको प्राथमिकतामा स्वास्थ्य, शिक्षा र रोजगार रहेको छ। भएका पूर्वाधारबाट तपाईँले के पाउनुभयो त नि महसुस हुन्छ क्या हैन। टावर त बन्यो, त टावरबाट देखिने दृश्य कस्तो छ, बाटो त बन्यो, त बाटोमा तपाईँलाई भेहिकल चलाउँदा तपाईँलाई कस्तो महसुस हुन्छ त नि। सहर त बन्यो, फुटपाथ त बन्यो, तर फुटपाथमा हिँड्दा नाकमा कतिको धुवा धुलो आउँछ त नि। महसुस गर्ने चिज, कतिलाई महसुस गर्ने विकास चाहिन्छ, कतिलाई देखिने विकास चाहिन्छ। ती दुईटैको तादाम्यता भएको चिज चाहिने पनि फेरि कतिलाई हुन्छ। तर विकास एउटै चिज होइन, तपाईँले जे देख्नुहुन्छ। रोड बन्नु विकास होइन, म भट्टाइरहेको छु क्या जहिले पनि। रोड बन्नु विकास, अस्पताल बन्नु विकास होइन क्या साथी हो। अस्पताल बनेपछि त्यहाँको नागरिकको लाइफ एक्सपेक्टेन्सी, उनीहरूको औसत आयु बढ्नु पर्यो, बल्ल त्यो विकास हो। स्कुल खोलेर विकास हुँदैन, कलेज खोलेर विकास हुँदैन। त्यो कलेज त्रिभुवन विश्वविद्यालय पढेको ठिटो वा ठिटी अथवा विद्यार्थी पास हुने बित्तिकै जुनसुकै कुर्सीमा लगेर राखिदियो भने काम गर्न सक्ने हुनु पर्यो, गतिलो शिक्षा पाउनु पर्यो, त्यसले बल्ल त्यो विकास हो। यता डोल्पाको ठुलीफेरी नगरपालिकाको नगर प्रमुखको स्वतन्त्र उम्मेद्वार प्रेम बहादुर बोहराले भने सुगम, सुव्यवस्थित र सुसम्पन्न ठुलीफेरीका लागि समानता, समावेशिता र सामाजिक न्याय सहितको समृद्धिको प्रतिबद्धता पत्र समेत जारी गरेका छन्। त्यो सँगै डोल्पाको कला, संस्कृति र शिक्षालाई प्राथमिकता दिने बताएका छन्। सपना त मेरो पनि त छ नि कि अब जस्तै हामीले डोल्पालाई सिङ्गापुर नबनाउला, तर डोल्पाले त डोल्पा जुन होइन, डोल्पा भन्ने गर्व गर्न लाग्यो कि नेपालकै जो हरेक नागरिकले हाम्रो देशमा डोल्पा पनि छ है होइन, फोक्सुन्डो मात्रै छैन नि त, डोल्पा छ क्या। त्यहाँको मान्छे छ, त्यहाँको रहनसहन छ, त्यहाँको प्राकृतिक स्रोत साधनहरू, जडीबुटीहरू छन्। यार सबै त सबै नेपालको हो नि, डोल्पाको मात्र त होइन होला नि त होइन। त्यो भन्ने भावना र त्यहाँबाट पनि अझ काठमाडौँवासीलाई पनि, पोखरावासीलाई पनि त्यसको चाहिँ फाइदा हुने किसिमको त्यो मोडलमा हामीले चाहिँ लिन सक्यौँ भने चाहिँ, इकोनोमिक मोडलमा लिन सक्यो भने सबैको चासोको विषय बन्छ र सबैको गर्वको विषय बन्छ। यता निकै चर्चा र प्रशंसा बटुलेका र्यापर बालन शाहले काठमाडौँ महानगरपालिकाको लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरेसँगै सामाजिक सञ्जाल तताइरहेका छन्। शाहले पनि काठमाडौँको कला, संस्कृति, सम्पदाको संरक्षणसँगै काठमाडौँलाई सुन्दर बनाउन कुनै कसर नछाड्ने बताएका छन्। अनि तपोभूमिलाई चाहिँ तपोभूमि नै राखौँ, किनभने यहाँनिर अर्को मन्दिर बनाउनु पर्दैन, अर्को म्युजियम बनाउनु पर्दैन। यो आफैमा पुरा उपत्यका नै मन्दिर हो नि त। यहाँनिर जहाँ जता फर्केर ढोगे पनि कतै न कतै मन्दिरै भेटिन्छ होइन। त्यही भएर पहिला के भन्थे भन्दाखेरि जुत्ता लाएर नहिँडौँ, कता खुट्टा पर्ला भनेर भनिन्थ्यो होइन। त्यस्तो ठाउँ हो, त्यो ठाउँ हो हाम्रो। जस्तै हामी वकेबल फ्लाइओभरहरू बनाउँछौँ, त्यो जात्राको रथ जानलाई त्यसले रोक्छ कि रोक्दैन होइन। माथि जाँदाखेरि मान्छेहरू रथ गएको बाटोमा मान्छेहरू छतमा बस्दिँदैन, किनभने भगवान्भन्दा माथि परिन्छ कि भनेर मान्छे तलै आएर हेर्छन् नि। त्यो कल्चर भएको ठाउँमा चाहिँ विकास पनि त्यही आधारमा हुनुपर्छ, किनभने हाम्रो एउटा भावनालाई, हाम्रो आस्थालाई चाहिँ नमासिकन विकास गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कुरा यस्तै छ र स्वतन्त्रता हुनुपर्छ, हामी सधैँ स्वतन्त्र नै रहेर काम गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी स्थानीय सरकार चाहिँ स्वतन्त्र भयो भने यो कामहरूलाई चाहिँ एउटा व्यक्तिको विचारले त्यसलाई लिड गरेर लान सकिन्छ जस्तो लाग्छ। 2074 सालको स्थानीय तह निर्वाचनमा विभिन्न पदमा रहेर झण्डै 233 जना स्वतन्त्र उम्मेद्वारहरू विजय भएको तथ्य ताजै छ।
हजारौंको संख्यामा उम्मेदवारी दिएका मध्येले मात्र केही सयमा जित हासिल गर्नु स्वतन्त्र उम्मेदवारप्रतिको जनतामा विश्वास नभएको भन्न सकिन्छ। यसर्थ स्वतन्त्र हुन वा दलबाट निर्वाचनमा होमिएका जो कोही स्पष्ट खाका लक्ष्य र उद्देश्य सहित चुनावी मैदानमा नहोमिने भए अब पनि निर्वाचन जित्न मुस्किल छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीको साथमा सुस्मिता बानिया, काठमाडौँ। अहिले यो कार्यभार पूरा गर्नका लागि आवश्यक पर्ने भावी नेतृत्व छनौट गर्ने अवसर आम मतदातामा आएको छ। यो मतदाताका लागि अवसर मात्र होइन, उपयुक्त प्रतिनिधि छनौट गर्ने चुनौती पनि हो। प्रत्येक मतदाताले आफ्नो मतको विवेक सङ्गत प्रयोग गर्नु आवश्यक छ। चुनावी मैदानमा भएका मध्ये उपयुक्त उम्मेदवार छान्नु र उपयुक्त उम्मेदवार बीच प्रतिस्पर्धा हुनु नितान्त फरक विषय हो। भएका मध्ये उपयुक्त छान्न मतदाताले विवेकको प्रयोग गर्नुपर्छ भने उत्तम उम्मेदवारहरू बीच प्रतिस्पर्धा गराउने विषयमा राजनीतिक दलले विवेकको प्रयोग गर्नै पर्छ। तसर्थ पहिलो विवेक मतदाताभन्दा दलहरूले पुर्याउन जरुरी छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।